nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल वैशाख छब्बिस गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले नेपाली क्रिकेट टोली स्वदेश फिर्ता भव्य स्वागत तीनवटा संवैधानिक निकायमा सरकारद्वारा नियुक्ति शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् खेला गर्दे जनता को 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 क्रिकेट खेलाडीलाई स्वागत गर्दै जनताको नारा विश्वकपको सपना देखाउ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ क्रिकेट टोलीको हवाई यात्रा छब्बिस घण्टाको थियो बर्मुडादेखि इङ्ल्याण्डसम्मको जेट विकसम्मको सात घण्टा त्यहाँबाट लन्डनको हेत्रो विमानस्थलको एक घण्टाको उडान र तीन घण्टाको ट्रान्जिट अनि हेत्रोबाट भारतको नयाँ दिल्लीसम्म आठ घण्टाको यात्रा त्यहाँ फेरि आठ घण्टाको ट्रान्जिट र बल्ल सवा घण्टाको यात्रापछि त्रिभुवन विमानस्थल ओर्लिएको थियो टोली दुई दिन लागेको सो यात्राको थकान आफ्नै ठाउँमा छ तर त्रिभुवन विमानस्थल देखी, नेपाली क्रिकेट खेलाडीहरूले गर्दै खेलकुद परिषद त्यहाँबाट सिंहदरबार स्थित मन्त्री परिषदका अध्यक्ष खेलराज रेग्मी र त्यसपछि पेरिस डाँडा स्थित नेकपा माओवादीको कार्यालयमा सम्मान थाप्न व्यस्त थिए खेलाडीहरू दिनभर भोकै थिए नेपाली क्रिकेटको अहिलेसम्मको ठुलो सफलताका रूपमा उनीहरूसँग आइसिसी विश्व क्रिकेट लिग डिभिजन टूको ट्रफी थियो नेपाली क्रिकेटलाई विश्व स्तरको प्रतिस्पर्धामा नजिक आएको सो सफलताको खुसियाली साट्न क्रिकेट समर्थकहरूले विमानस्थल घेरिसकेका थिए यसरी पल्टियो शीतल निवास शीर्षकको समाचारमा कान्तिपुर लेख्छ प्रमुख चार दलबीच सहमति नभए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्ति मंगलबार रातिसम्म रोकेका राष्ट्रपति रामबरड यादवले दलीय सहमति नहुँदै बुधबार सबेरै उनलाई शपथ खुवाएका छन् राष्ट्रपतिले रातरात निर्णय फेर्नुका पछाडि बाह्य शक्ति केन्द्र र घरेलु स्वार्थ समूहको दबाव रहेको सम्बद्ध उच्च स्रोतले जनाएको छ संवैधानिक परिषदले आइतबार कार्की लगायतको नियुक्तिका लागि गरेको सिफारिस तिन दिनसम्म रोकेका

विदेशीको दलाली नगर्ने र लोकन्तवादीको घाँटीमा सधैँ तरवा झुन्ड्याउन समाचारमा सोही पत्रिका लेख्छ अख्तियारको प्रमुख आयुक्तमा नियुक्त भएपछि कार्की लगायतको पहिलो भोज कायम मुकायम प्रधान न्यायाधीश दामोदर शर्माको निवास आरुबारीमा भएको छ सुरक्षा स्रोतका अनुसार भोजमा न्याय परिषद सदस्य उपेन्द्र केसरी न्यौपाने र भारतीय गुप्तरसँग साँट भएका नेपाली राजनीतिका बिचौलिया अमरेश कुमार सिंहको सहभागिता रहेको थियो कार्कीको नियुक्ति रोक्न सर्वोच्चमा निर्धार मा गत साता मात्रै न्यायाधीश दय गिरीचचन्द्र लाल र ला तर्कराज भट्टले त्यसअघि न्यायाधीश सुशीला कार्कीद्वारा जारी अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने निर्णय गरेका थिए मुद्दाको पेशी कसको इजलासमा तोक्ने भन्ने क्षेत्राधिकार कामु प्रधान न्यायाधीश शर्माको हो तिनै शर्माको निवासमा गत साता अघिसम्म सर्वोच्चका एक झगडियाका रूपमा रहेका कार्की सहितको भोज हुनुले स्वतन्त्र न्यायपालिकामाथि प्रश्न खडा गरेको छ छ वर्षपछि तीन संवैधानिक निकायमा प्रमुख शीर्षकको समाचारमा नागरिक लेख्छ राष्ट्रपति रामवरण यादवले तीन संवैधानिक निकायमा प्रमुख नियुक्ति गरेका छन् संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति यादवले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व मुख्य सचिव लोकमान सिंह कार्की लोकसेवा आयोग अध्यक्षमा कोयो देवी एमी र महालेखा परीक्षकमा भानु आचार्यलाई नियुक्ति गरेका हुन् तिनैजनालाई कामु प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले बुधबार बिहानै निवासमा शपथ गराए तीन वर्ष अघि नै अख्तियार आयुक्तमा नियुक्ति पाएका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक केशव बरालले पनि बुधबार नवनियुक्त प्रमुख कार्कीबाट शपथ लिए अख्तियार प्रमुख नहुँदा उनले शपथता पदभार ग्रहण गर्न पाएका थिएनन् शपथ ग्रहण समारोहमा मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी मन्त्रीहरू सरकारी उच्च पदस्थ अधिकारी सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिको उपस्थिति थियो नियुक्तिसँगै छ वर्षपछि सबै संवैधानिक निकायले नियुक्ति पाएका छन् चैत्र तीन गते राजनीतिक दल सम्मिलित उच्च स्तरीय राजनीतिक समितिको बैठकले कार्कीलाई अख्तियारमा लोकसेवा र आचार्यलाई महालेखा र नीलकण्ठ निर्वाचन आयोग प्रमुखमा नियुक्तिका लागि सिफारिस गरेको थियो कार्कीको सिफारिसबारे अदालतमा रिट परेपछि त्यति निर्वाचन आयोग प्रमुख मात्र नियुक्ति गरिएको थियो संवैधानिक परिषद बैठकले आइतबार अन्य तिनजनाको नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो तिनैजनाले बुधबार मात्रै पदभार सम्हालेका छन् अख्तियारलाई नतिजामुखी बनाउँछु कार्की शीर्षकको समाचार

एकाले निवृत्ति भर लिइरहेको भन्दै उनले सेवा अवधि नपुगेको गलत प्रचार नगर्न समेत संचारकर्मीसँग आग्रह गरेका छन् सोही पत्रिकाले नक्कली भारू तस्करी जमिनका सहयोगी समातीय शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ एकीकृत नेकपा माओवादी र काङ्ग्रेसका शीर्ष नेताबीच छलफल आन्दोलनरत दलसँग वार्ता गर्ने शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ नेपाली काङ्ग्रेस र एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरूले आन्दोलनरत नेकपा माओवादी लगायतका दललाई निर्वाचनमा सहभागी गराउन उनीहरूसँग वार्ता थाल्ने सहमति गरेका छन् निर्वाचनको वातावरण बनाउने विषयमा दुई दलका नेताहरूले काङ्ग्रेस सभापति सुशील कोइरालाको महाराजग स्थित निवासमा बुधबार छलफल गरेका थिए असन्तुष्ट दलहरूसँग वार्ता गर्ने विषयमा अतिरिक्त निर्वाचन सम्बन्धी ऐन कानून निर्माण संवैधानिक निकायमा भएका नियुक्ति आदि विषयमा पनि नेताहरूले छलफल गरेको बताइएको छ दाता राष्ट्रले चुनावमा सहयोग गर्ने शीर्षकको समाचारमा लेख निर्वाचन आयोगका प्रमुख आयुक्त निलकण्ठ उप्रेतीले मङ्गसिरमा चुनाव हुने बताउनु भएको छ सरकार र शान्ति प्रक्रियालाई सहयोग गर्दै आएका दाता राष्ट्रका प्रतिनिधिको बैठकमा उप्रेतीले भन्नुभयो निर्वाचनको मितिको महत्वका विषयमा हामी पूर्ण जानकार छौ म आज तपाईँलाई चुनावको मिति एकिन भन्न सक्दिन तर मङ्सिरमा चुनाव पक्कै हुन्छ सरकार र शान्ति कोषलाई सहयोग गर्दै आएका भएको बैठकमा आगामी आर्थिक वर्षका लागि सहयोगका प्राथमिकीकरण गर्नु रहेको शान्ति तथा पुनर्मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ एमाले अध्यक्ष सहित शीर्ष नेतालाई पद छाड्न दबाब शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ एमाले केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष झलनाथ खनाल सहितका शीर्ष नेतालाई पद त्याग्न दबाब दिएका छन् केन्द्रीय समितिको बुधबार बसेको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले नेतृत्वमा रहेको नेताले पदत्याग गरेर पार्टीलाई जोगाउनु पर्ने धारणा व्यक्त गरेका थिए उनीहरूले चार दलका शीर्ष नेता असफल भएकाले सबैले पदत्याग गर्नु पर्ने बताएका थिए नेतृत्व हरेक कुरामा असफल भएकाले पद त्याग गर्न हामीले सुझाव दिएका हौ अध्यक्ष खनाल निकट मानिने केन्द्रीय सदस्य भट्टराईले भने कार्की नियुक्ति विरोधमा धरना र प्रदर्शन उपत्यका बन्द फिर्ता शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुखमा लोकमान सिंह कार्की नियुक्ति भएको विरोधमा नागरिक समाजका केही अगुवा तथा विद्यार्थी संगठनहरूले प्रदर्शन धरना लगायतका का कार्यक्रम गरेका छन् शीतल निवासमा बुधबार बिहान राष्ट्रपति रामवरण यादवको उपस्थितिमा कार्की सहित संवैधानिक निकायका प्रमुखहरूको शपथ ग्रहण कार्यक्रम भइरहँदा बाहिर नागरिक समाजका केही अगुवा अधिकार दलका कार्यकर्ता र विद्यार्थीले धरना दिएका थिए प्रदर्शनकारीले निषेधित घेरा तोडेको भन्दा प्रहरीले नेपाल बारका पूर्व अध्यक्ष थापा पत्रकार कर्मी का प्रहरी नेपाली शरण पर्साई लगायतलाई गिरफ्तार गरेको थियो निषेधित क्षेत्र तोडेका कारण प्रदर्शनकारीले हस्तक्षेप गर्दा केही बेर झडप समेत भएको थियो प्रदर्शनकारीले प्रहरी माथि नै लाठी प्रहार गरेका थिए ढुङ्गा प्रहारमा संलग्न एमाले सम्बन्ध विद्यार्थी नेता महेश कार्की सञ्जय तिमिल सिन्हा सन्तोष शेर्पा लगायत नियन्त्रणमा लिएर साँझ छाडिएको महानगरीय प्रहरी आयुक्त कार्यालयका एसपी धीरज प्रताप सिंहले बताएका छन् छोराको लिङ्ग काटेर छोरी बनाए डाक्टरले शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ महोत्तरी सहौडवा चारकी चन्द्रादेवी झाले चारवटी छोरी पाइसकेकी थिइन् त्यसैले गर्भमा रहेको बच्चा छोरी वा छोरा हो छुट्याउन जनकपुर प्रसुति नर्सिङ होममा आइन् पाँच महिना कि गर्भवती चन्द्राको अल्ट्रासाउन्ड गरेर डाक्टर नीलम चौधरीले छोरी भएको जानकारी गराइन् तर जब बुधबार उनको गर्भपतन भयो त्यसपछि थाहा भयो पेटमा छोरा पो रहेछ गर्भ परीक्षणपछि गर्भपतन गराएर अस्पतालले गम्भीर अपराध गरिसकेको थियो तर आफ्नो त्यो अपराध लुकाउन डाक्टरले बच्चाको लिङ्ग काटेर छोरी देखाउने कोसिस गरे त्यसपछि अस्पताल क्षेत्र तनावग्रस्त बन्यो पहिलो पटक गरेको अल्ट्रासाउन्ड विश्वास नलागेपछि फेरि अल्ट्रासाउन्ड गराएर डाक्टर चौधरीले छोरी नै भएको बताएकी थिइन् त्यसपछि उनीहरू निराश हुँदै घर फर्कने तयारीमा थिए तर अस्पतालकै एक दलालले चन्द्रा र उनका परिवारलाई गर्भपतन गराउन सुझाव दिए चन्द्राकी सासु चन्द्रकलाले भनिन् त्यो दिन हामी घर फर्कने तयारी गरिसकेका थियौँ तर नाम थाहा नभएका एकजनाले बुहारीको गर्भ पतन दिनुस भने हामी चार जना नातिनी छाडेछन् त्यसैले हामी पनि मान्यौ उनका अनुसार डाक्टर चौधरीले 55000 लिएर गर्भपतन गराइ दिएकी हुन होस्टन आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरुको समाचार सार संक्षेप एति नै